मौरी पालन अर्थात् मौरीको शिकार गर्ने प्रचलन अति प्राचीन कालदेखि चलिआएको मानिन्छ भने त्यसपछिका युगहरूमा यसलाई उपयुक्त वातावरण दिई घरमा पाल्ने प्रक्रियाको क्रमशः विकास हुँदै आयो र हाल आएर कसैले यसलाई मुख्य पेसाकै रूपमा अपनाएको देखिन्छ। हाम्रो देशको परिप्रेक्ष्यमा आर्थिक वर्ष 2032-33 मा व्यावसायिक कीट विज्ञान महाशाखा खुमलटारमा स्थापना भए पश्चात सुरु भएको मौरी पालन कार्यक्रमले अनेक मोडहरू पार गर्दै 2052 सालमा मौरी विकास शाखाको नामले स्थापना भएपछि कार्यक्रमले प्राथमिकता पाई हाल अधिराज्यका तराई, भित्री मधेस, मध्य पहाडका जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ। प्रकृतिमा स्वच्छन्द विचरण गर्ने मौरीलाई उपयुक्त वातावरण जुटाई विकसित आधुनिक प्रविधि अपनाएर पालिने मौरीलाई मात्र मौरी पालन व्यवसायको रूपमा लिन सकिन्छ। यस व्यवसायले मौरीसँग विवेकपूर्ण कार्यकौशलताको साथ सहानुभूति र समझदारी दर्शाउनु पर्ने हुन्छ। मौरी पालनले कृषक जगतमा हुने परोक्ष फाइदाको चर्चा गर्दा यसले बोट बिरुवामा परागसेचन गराउने कार्य गर्ने हुँदा यसको फलस्वरूप खेतीबालीमा 30 देखि 60% उत्पादकत्व वृद्धि हुन सक्दछ। मौरीबाट प्राप्त हुने मह लामो समयसम्म भण्डारण गर्न सकिने पौष्टिक, धार्मिक कार्य र औषधि बनाउनमा प्रयोग हुने महत्त्वपूर्ण खाद्य पदार्थ हो। यसबाट प्राप्त हुने मैन औद्योगिक प्रयोजनका साथै बत्तीको रूपमा प्रयोग हुन्छ। मौरी पालन हाम्रो देशका कृषकको चिरपरिचित व्यवसाय भएको हुँदा आधुनिक मौरी पालन प्रविधि हस्तान्तरण गर्न सजिलो पर्दछ र मौरी पालन थोरै लगानीमा कम जग्गा हुने कृषकले समेत सञ्चालन गर्न सक्ने भएको र यसलाई पशुपालन र कृषि कर्म आदिलाई जस्तो धेरै स्याहार सुसारको आवश्यकता पर्दैन। हाम्रो देशमा मुख्यतया एसियाली र युरोपेली समेत गरी जम्मा 2 प्रकारका उन्नत मौरीका जातहरूको पालन गरिँदै आएको छ। घर मौरीको नामले चिनिने एसियाली मौरी अँध्यारो ठाउँ मन पराउने, समानान्तर रूपमा धेरै चाकाहरू बनाउँदछन्। यो मौरीको रङ खैरो हुन्छ र शरीरमा पहेँलो धर्काहरू हुन्छ। यस जातिको मौरीलाई आधुनिक प्रणालीद्वारा उन्नत घारमा पाल्दा प्रति गोला प्रति वर्ष 15 केजीसम्म मह उत्पादन लिन सकिन्छ र यसको तुलनामा युरोपेली मौरी केही ठूलो हुन्छ भने यसले पनि समानान्तर चाकाहरू बनाउँदछन् र प्रति वर्ष प्रति गोला 40 केजी मह उत्पादन दिन्छ। मौरी एक सामाजिक किरा भएको हुँदा यसका चाकामा रानु, भाले तथा कामदार मौरीहरू रहन्छन् र यिनीहरूको आफ्नो प्रकारले कार्य विभाजन गरिएको हुन्छ। यसै अनुरूप मौरी वयस्क हुनुभन्दा अगाडि फूल, लार्भा र प्युपा अवस्थाहरू पार गर्दछन्। आधुनिक तवरले मौरी पालनका लागि आधुनिक घार एवं उपकरणहरूको आवश्यकता पर्दछ। आधुनिक घारमा खास गरेर घार अडाउनको लागि आसन बोर्ड, माहुरी आवत जावत गर्ने प्रवेशद्वार, बच्चा रहने छाउरा कक्ष, माहुरीको चाका रहने चौकोस, रानी मौरीलाई छेक्ने पाता, मह कक्ष, भित्री तथा बाहिरी ढक्कन आदि भागहरू रहेका हुन्छन्। यसका लागि आवश्यक अन्य उपकरणहरूमा मौरी घारको बाहिरी पट्टी टाँसिएको मैन काट्ने ज्यावल, धुवादानी, जाली टोपी, मौरी समाउने झोला आदि हुन्। मौरी पालनबाट यथेष्ट लाभ प्राप्त गर्नका लागि मौसम अनुसारको वसन्त, ग्रीष्म, वर्षा, शरद र शीतकालीन व्यवस्थापनको आवश्यकता पर्दछ।
जसमध्ये वसन्तकालमा रानी मौरीले फूल पार्ने भएकोले र कर्मी मौरीले जोडतोडका साथ चाका निर्माण गर्ने भएकोले यस अवस्थालाई विशेष महत्त्वपूर्ण मानिन्छ। यस अवस्थामा घारको पिँधमा मरेका मौरी हटाउनको लागि ब्रुसद्वारा आसन बोर्डको सफाई, मौरीको सङ्ख्या हेरेर घार छुट्याइदिने, कमजोर गोलालाई कृत्रिम खानाको रूपमा मह खुवाउने आदि कार्य गर्नुपर्दछ। यसरी नै ग्रीष्मकालीन समयमा मौरीको प्रवाहमा मन्दी आउँदछ र गोलाको क्षमता घट्ने हुँदा यसको जीविकाको लागि वसन्तकालको आखिरी अवस्थामा मह काट्दा प्रशस्त मह घारमा छोड्नु पर्दछ र मौरीलाई कृत्रिम खाना खुवाउनुको साथै घारलाई छहारीमा राखी यसको वरपर पानीको व्यवस्था गर्नुपर्दछ। वर्षाकालमा भने मौरी त्यति घारबाट बाहिर निस्कँदैन, तसर्थ यस समयमा मौरीलाई कृत्रिम खाना खुवाई यसलाई बचाउने प्रबन्ध गर्नुपर्दछ। शरदकालमा प्रशस्त फूलहरू फुल्ने हुँदा यस अवधिमा 2-3 पटकसम्म मह काट्न सकिन्छ। कालको अन्त्यतिर वातावरण ठण्डा हुने हुँदा मौरीलाई कृत्रिम आहार खुवाउनुको अतिरिक्त घारभित्रको स्थान सानो पार्नका लागि मौरी भएको चौकोसलाई घारभित्र राखी अन्य चौकोस हटाइदिनु पर्दछ र यस अवस्थामा मौरीहरू खाना खोज्न टाढा जान नसक्ने हुँदा नजिकमा स्रोतको व्यवस्था गर्नका लागि फूलका बोट लगाउन सके बेस हुन्छ। त्यसै अनुरूप शीतकालमा रानी मौरीले फूल पार्न छोड्दछे र यस समयमा कृत्रिम आहार खुवाइरहनु पर्दछ। मौरीलाई कृत्रिम आहारको प्रयोग खास गरेर अति जाडो र बर्खा समयमा घारबाट सबै मह निकालिएमा, मौरीलाई औषधि खुवाएको समयमा, रानु मौरी फेरेको बेलामा, गोला छुटाई नयाँ घारमा राख्दाको समयमा गर्नुपर्दछ। मौरीको कृत्रिम आहारको रूपमा चिनीको चास्नी नै बढी मात्रामा प्रयोग गरिन्छ भने यो चास्नी तयार गर्नका लागि पहिला पानी तताउने र यसमा आवश्यकता अनुसार चिनी राखेर चलाउनुका साथै चिनी पग्लेपछि पुनः उमाल्नु हुँदैन। मौरीको घार निरीक्षण गर्दा मह रहने चौकोस टन्न भरिएको छ, अर्थात् 75 देखि 80% चाका मैनले टालिएको छ भने चाकाबाट मह काट्न सकिन्छ। मैनले नटालिएको चाकामा पातलो मह रहने हुँदा त्यस्तो चाकाको मह चाँडै बिग्रन सक्दछ। मह काट्दा अपनाउनु पर्ने प्रक्रियामा सर्वप्रथम मैनले टालिएको चौकोसको दुवैपट्टि चक्कुले तास्ने र मह कोठी खोली मह मदानीमा अटाउने जति चौकोस राखी घुमाउने र 3 मिनेट घुमाएपछि चौकोसलाई अर्कोतर्फ फर्काएर पुनः घुमाई खाली चौकोस जुन ठाउँबाट निकालिएको हो सोही घारमा राखिदिने गर्नुपर्दछ। आधुनिक घारमा मौरी पालन गर्दा मह काट्न सजिलो, मौरीले टोक्ने सम्भावना कम र बढी मह उत्पादन लिन सकिने अनुभव मौरी पालक कृषकहरू व्यक्त गर्दछन्। पहिला पुरानो घरमा मौरी पालन गर्दाखेरि मौरीलाई मार्ने, मौरीको चाका बच्चा समेत नाश गर्ने र मह उत्पादन कम लिने र मौरीको विनाशतिर चाहिँ बढ्ता लम्किन्थ्यो, विनाशै हुन्थ्यो र अहिले यतातिर उन्नत घरमा आएर चाहिँ मौरीमा चाका हेर्नलाई र मेसिनबाट मह काट्न सकिने र अनिखेरि रेखदेख राम्रोसँग रोग कस्तो लागेको छ, शत्रुले दुःख दिएको बन्दोबस्त गर्न सबै मिल्ने भएको कारणले गर्दा यो उन्नत घार नै अति उपयोगी नै मानिन्छ, उपयोगी छ। खोपामा हुँदाखेरि हामीहरूले मह झिक्दाखेरि अब बच्चाहरू पनि नाश हुने र उनीहरूको मौरी पनि बढी मर्ने। अब यो उन्नत किसिमको घरमा चाहिँ कस्तो हुने भनेदेखि अब यो फ्रेम झिक्यो, मौरीहरूलाई त्यहीँ बढाएर छोडिदिएर त्यो फ्रेम मात्रै झिक्दाखेरि मौरी पनि नाश नहुने र उनीहरूको बच्चा पनि नाश नहुने। यो चाहिँ मलाई धेरै राम्रो लाग्यो।
आधुनिक मौरी पालन व्यवसायका लागि मौरीको संख्या हेरी 2 वा बढी भागमा विभाजन गरेर गोला संख्या बढाउन सकिन्छ। तर यो क्रिया मह काट्ने मौसम अर्थात् माघ फागुन अगाडि गरिसक्नु पर्दछ र घार छुट्याउने क्रिया वर्षात र जाडो मौसममा कदापि गर्नु हुँदैन। घार छुट्याउँदा नयाँ मौरी नभएको घारलाई 1.5 फिटको फरकमा दायाँ र बायाँ तर्फ राखेपछि मौरी भएको घारबाट 3-4 वटा चौकोसलाई नयाँ घारमा सार्नु पर्दछ र रानी मौरीलाई यस समयमा पुरानै घारमा रहन दिइन्छ। यदि मौरी भएको घारमा रानी कोठी बनाइसकेको छ भने रानी कोठी भएको चौकोसलाई मौरी सहित नयाँ घारमा सार्ने। यदि रानी कोठी छैन भने गोला छुट्याइएको भोलि पर्सिपल्ट नै मौरीले रानी कोठी तयार गरेपछि घारहरू बन्द गरिदिनु पर्दछ। यस समयमा चरनबाट फर्केका मौरीहरू पुरानो ठाउँमा आउँदछन् र त्यहाँ आफ्नो घार नदेखेपछि कुनै बायाँपट्टिको र कुनै दाहिनेपट्टिको घारमा पस्दछन्। मौरीलाई लाग्ने डरलाग्दो रोगहरूमा फाउल ब्रुड हो। यो सरुवा रोग बढी मात्रामा लार्भाहरूलाई लाग्दछ र यस रोगको तुरुन्त उपचार नगरिएमा मौरीहरू सखाप हुन सक्दछन्। यस रोगलाई सुरुको अवस्थामा नियन्त्रण गर्नका लागि घारमा 1 चिया चम्चा टेरामाइसिनको धुलो र 5 चिया चम्चा पिँधेको चिनीको धुलोसँग मिसाई सो मिश्रणलाई 5 दिनको फरकमा 3 पटकसम्म छाउरा कक्षको चौकोसको माथिल्लो भागमा र आसन बोर्डमा छरिदिँदा रोगको रोकथाम हुन्छ। कृषकहरूले व्यावसायिक रूपमा मौरी पालन गर्न के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा मौरी विकास शाखा गोदावरीका मौरी विज्ञ श्री जगदीश भक्त श्रेष्ठ भन्नुहुन्छ। व्यावसायिक रूपमा जानको लागि पहिले त हामीले यो मौरी पालनलाई हामीले 2 स्तरबाट चाहिँ हेर्न सक्छौँ। एउटा त इन्कम जेनेरेसन अथवा चाहिँ साना किसानहरूलाई चाहिँ इन्कम जेनेरेट गर्नको लागि लिन सकिन्छ भने अर्को चाहिँ इन्डस्ट्रिजको रूपमा पनि मौरी पालन चाहिँ प्रयोग गर्न सकिन्छ। अब व्यवसाय भन्ने बित्तिकै हामीले चाहिँ इन्डस्ट्रीको रूपमा जानु पर्यो। सर्वप्रथम त मौरी पालकले यो लोकल मौरीबाट चाहिँ हामीले भन्दा पनि युरोपेली मौरीमा नै जानुपर्छ र त्यसमा पनि युरोपेली मौरी चाहिँ 1-2 घार राखेर व्यवसायिक त हुन सक्दैन। त्यसमा चाहिँ फुल टाइम लाग्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ हामीले महको साथसाथै अन्य कुराहरू मौरीका अन्य उपजहरूमा पनि ध्यान दिनुपर्ने चाहिँ व्यावसायिक स्तरमा चाहिँ जरुरी छ। जस्तै कि महको साथसाथै रोयल जेली भयो जसलाई हामी शाही खुराक भन्छौँ, त्यसै किसिमबाट चाहिँ त्यसको बी भेनम अथवा मौरी विष भयो, त्यसै किसिमबाट चाहिँ पराग पनि हामीले लिन सक्छौँ जसलाई कि हामीले कुट पनि भन्छौँ। त यी कुराहरू चाहिँ मौरी पालनबाट चाहिँ फाइदा लिन सक्यौँ भने यसलाई बढी विस्तृत चाहिँ हामीले चाहिँ इन्डस्ट्रिजको रूपमा अथवा व्यावसायिकरण चाहिँ गर्न सक्छौँ। तर अन्तिममा के भन्न सकिन्छ भन्दाखेरि त किसान चाहिँ व्यावसायिक रूपमा जानको लागि फुल टाइम लाग्नु र त्यसको चाहिँ समस्याहरूबाट चाहिँ अवगत हुँदै जानु र त्यसलाई समाधान गर्दै जानु र त्यसलाई चाहिँ एउटा चाहिँ ट्रेनिङको रूपमा ट्रेनिङ पाइसकेपछि त्यसलाई चाहिँ व्यवसायको रूपमा चाहिँ ग्रहण गर्नु चाहिँ जरुरी छ। हाम्रो जस्तो बहुसंख्यक साना किसान भएको देशमा सीमित स्रोत साधन र लगानीबाट विदेशमा निकासीका साथै स्वदेशमा खपत हुन सक्ने महजन्य खाद्य पदार्थ उत्पादन दिने मौरी पालन व्यवसाय हाम्रा कृषकहरूको जीवन स्तर उकास्न सहायक सिद्ध हुने कुरामा कसैले नकार्न सक्दैन।